सरकार जुन कृषि नियम बन्यो र यो सरकार भन्दा बिच त्यो सहमति सरकारमा सहभागी दलहरूका बिचमा बनेको छ, त्यो सहमति नै नेकपा एमालेका तर्फबाट अघि सारीको उम्मेदवारको जितको आधार हो। र म के कुरामा विश्वस्त छु भनेदेखि तपाईँहरूले तपाईँहरू मार्फत स्पष्ट गर्न चाहन्छु कि जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरूको रूपमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेदवारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ। माधव नेपाललाई अघि अब यताउता नजानु न, मैले भनिहालेँ नि सहमति कार्यान्वयन हुन्छ, सहमति अनुरूपको नतिजा प्रकाशित हुन्छ। अरू भन्दाखेरि सम्बन्धहरूमा उकाली ओह्रालीहरू देखा पर्छन् राजनीतिक व्यक्तित्वहरूका बिचमा पार्टीहरूका बिचमा नेताहरूको बिचमा देखा पर्छन्, तर मुलुकको परिस्थितिले आवश्यकताले चाहिँ साझा राष्ट्र निधारहरू कुरा गर्ने ठाउँमा नेताहरूलाई ठाउँमा खडा पनि गर्छ। त्यस कारणले तपाईँले जे अहिले चाहिँ दूरी नापिरहनु भएको छ त्यो दूरी तपाईँहरूले नापेको दूरी चाहिँ यथार्थमा त्यस्तो छैन भन्ने मेरो विचार छ। धन्यवाद। अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघुवित्तको क्षेत्रमा जसरी ऋणहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सृजना भएको छ यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित टिकाहरू लागिसकेका छन्। त्यस कारण टिकाहरू क्रमशः आउँदैछन्।